नमस्ते, त्यसैले यहाँहरूलाई सम्भोटा लिपि अनलाइनमा स्वागत छ। आज हामी 11 देखि 30 सम्मको संख्या सिक्नेछौँ। मैले पहिले नै 1 देखि 10 सम्मको भिडियो बनाएको छु। यदि यहाँहरूले हेर्नुभएको छैन भने यहाँहरूले दायाँतर्फको माथि आई बटनमा थिचिकन फेरि पनि हेर्न सक्नुहुनेछ। अब आजको पाठ सुरु गरौँ है त। एघार, चुकचिक 11, 12, चुग्नी 12, 13, चुक्सुम 13, 14, चुप्सी 14, 15, चोंगा 15, 16, चुटुक 16, 17, चुप्दे 17, 18, चोपके 18, 19, चुगु 19, 20, निशु 20, 21, चाचिक 21, 22, चानी 22, 23, चासुम 23, 24, चौसी 24, 25, चांगा 25, 26, चाटुक 26, 27, चब्दे 27, 28, चब्के 28, 29, चगु 29, 30, सुम्चु 30। फेरि पनि हामी यसलाई एकचोटि दोहोर्याउने है त। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। चुक्ची, चुनी, चुक्सुम, चुप्सी, चोंगा, चुटुक, चुप्दे, चोपके, चुर्गु, निशु, चाचिक, चानी, चासुम, चासी, चांगा, चाटुक, चब्दे, चब्के, चगु, सुम्चु। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। यहाँ चाहिँ 20 देखि 30 सम्म पढ्ने तरिका अर्को पनि छ। मैले यहाँ भन्दा अगाडि चाहिँ अल्मलिन्छ भनेर नपढेको। अब हामी यसलाई पनि ट्राई गर्ने है त। यसलाई निसुचाचिक भनेर पनि भनिन्छ भने यसलाई निर्चिक भनेर पनि भनिन्छ। यसै गरी निसुचानी यानि निर्नी। अब भने यसरी नामै पढेर जाने है त। निसुचाचिक, निसुचानी, निसुचासुम, निसुचासी, निसुचांगा, निसुचाटुक, निसुचाब्दे, निसुचागे, निसुचागु, सुम्चु। यसै गरी निर्चिक, निर्नी, निर्सुम, निर्सी, निर्गा, निर्टुक, निर्दे, निर्गे, निर्गु, सुम्चु। यहाँहरूलाई जुन चाहिँ सजिलो लाग्छ त्यही पढ्दा पनि हुन्छ है त। मलाई चाहिँ चाचिक, चानी,
चासुम भने चाहिँ सजिलो लाग्छ र त्यसैले म चाहिँ यो नै पढ्छु। कतिले चाहिँ निसु चाचिक, निसु चानी, निसु चाउसुम, निसु चाउसी भनेर चाहिँ भनिन्छ। यो चाहिँ सङ्ख्यामा गन्दाखेरि चाहिँ धेरै जसोले चाचिक, चानी भनेर गनिन्छ भने पैसाहरू यसरी गन्दाखेरि चाहिँ निसु चाचिक, निसु चानी भनेर चाहिँ गन्ने गरिन्छ। यहाँहरूलाई जुन चाहिँ सजिलो लाग्छ त्यही नै उच्चारण गरे हुन्छ है त। धन्यवाद। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्।